ल बी नम्बरमा मैले यहाँ लेखेँ बी नम्बरमा चाहिँ रेक्टिफिकेसन अफ अकाउन्टिङ एरर्स आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बनाइसकेपछि यदि त्यस्ता गल्तीहरू पत्ता लाग्यो भेटियो भने त्यसलाई कसरी रेक्टिफाइङ गर्ने जर्नल बनाएर रेक्टिफाइङ गर्ने जर्नलको फर्मेटमा रेक्टिफाइङ गर्ने भन्ने कुरा हामीले बुझौँ ल यसको पनि केही रुल्सहरू छन् है यसको पनि रुल्स हामीले बुझौँ ल मैले यसको रुल्स लेखेँ रुल्स भेरी सिम्पल छ अघिकै रुल्स हो हेर्नुस् एसेट्स लसेस एन्ड एक्सपेन्सेसहरू छ भने ल यदि डिक्रिज भए ल इन्क्रिज लेखौँ पहिले इन्क्रिज भए ल के अरे एसेट्स लसेस एन्ड एक्सपेन्सेसहरू इन्क्रिज भए सम्बन्धित खातालाई क्रेडिट गर्ने ल सम्बन्धित अकाउन्टलाई क्रेडिट गर्ने भने डेबिट के गर्ने हामीले बुझ्यौं कि एसेट्स लसेस एक्सपेन्सेस यदि इन्क्रिज भयो भने बढ्यो भने घटाउनको लागि डेबिटको क्रेडिटमा राख्ने त्यसैले सम्बन्धित अकाउन्टलाई क्रेडिट गर्ने अनि हामीले त्यो जर्नल एन्ट्रीजको फर्ममा रेक्टिफाइङ गर्नुपर्छ भनेर बुझेका छौं त्यसैले एउटा डेबिट एउटा क्रेडिट अर्को त डेबिट हुन्छ डेबिट के हुने भयो त सस्पेन्स अकाउन्टलाई हामी डेबिट लेख्ने भयौं ल एसेट्स लसेस एक्सपेन्सेस यदि इन्क्रिज भएछ गल्तीले बढी लेखिएछ भने सम्बन्धित अकाउन्टलाई क्रेडिट गर्ने र सस्पेन्स अकाउन्ट भनेको नमिलेको खाता है सस्पेन्स अकाउन्ट भनेको नमिलेको खाता पछि मिलाउनु पर्ने खाता अब त्यसपछि यता हेर्नुस् यदि डिक्रिज भए ल कम लेखिए के एसेट्स लसेस एक्सपेन्सेस यदि कम लेखिए सम्बन्धित खातालाई सम्बन्धित अकाउन्टलाई डेबिट गर्ने र सस्पेन्स अकाउन्ट अर्को चाहिँ सस्पेन्स अकाउन्ट आउँछ यहाँ चाहिँ क्रेडिट गर्ने ल यसरी आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स अनुसार रेक्टिफाइङ गर्दा हामीले सस्पेन्स अकाउन्ट लेख्नु पर्ने हुन्छ र जर्नल एन्ट्रीजको फर्मेटमा हामीले रेक्टिफाइङ गर्नुपर्ने हुन्छ यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ अब यतातिर लेखौं हामी क्यापिटल लायबिलिटीज इन्कम एन्ड गेनहरु ल यदि इन्क्रिज भयो भने के गर्ने बढी लेखियो इन्क्रिज भएको अर्थ बढी गल्तीले बढी लेखियो भने सम्बन्धित अकाउन्टलाई डेबिट गर्ने किन डेबिट गर्ने कि क्यापिटल लायबिलिटीज इन्कम गेन त जहिले नै क्रेडिटमा आउने आइटम्स हुन् यदि क्रेडिटमा बढी लेखियो बढी भयो भने त्यसलाई के गर्ने सम्बन्धित अकाउन्टलाई डेबिट गर्ने र अर्को सस्पेन्स अकाउन्ट आउँछ सस्पेन्स अकाउन्टलाई क्रेडिट गर्ने यसलाई म एक्जाम्पलबाट पनि क्लियर पार्छु है अर्को त्यसपछि यता हेरौँ हामी डिक्रिज भएमा कम लेखिएमा क्यापिटल लायबिलिटीज इन्कम गेन कम लेखिएमा सम्बन्धित अकाउन्टलाई क्रेडिट गर्ने र सस्पेन्स अकाउन्ट लाई डेबिट गर्ने ल यसरी यो रुल्स यहाँले बुझ्नु पर्छ र यो रुल्सको आधारमा हामीले रेक्टिफाइङ गर्न सक्छौं ल यसलाई यही रुल्सको आधारमा अब हामी एउटा एक्जाम्पल बनाइ हेरौं बुक वाज ओभरकास्ट by rupees 5000 ल पर्चेज बुक वाज ओभरकास्ट बाइ 5000 अहिले चाहिँ हामी यो बी नम्बरको बाट आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बाट बनाउँदै छौं जर्नल एन्ट्रीजको फर्मेटमा हामीले रेक्टिफाइङ गर्छौं है ल पर्चेज बुक वाज ओभरकास्ट पर्चेज बुक चाहिँ बढी लेखियो हैन बढी लेखियो भने त घटाउनु पर्यो भने के गर्छौं क्रेडिटमा झार्छौं ल त्यसैले पर्चेज अकाउन्टलाई हामी क्रेडिटमा लेख्छौं टु पर्चेज अकाउन्ट लेख्छौं कति 5000 घटायौ नि ओभरकास्ट भयो बढी लेखियो भने घटाउनको लागि पर्चेज भनेको डेबिटमा आउने आइटम्स हुन् सच्याउनको लागि क्रेडिटमा झार्ने त्यसैले टु पर्चेज यो फेरि पर्चेज क्रेडिटमा आयो त सर
भन्नु होला नि यो सच्याउने बेलामा रेक्टिफाइङ गर्ने बेलामा क्रेडिट आएको है र त्यसैले पर्चेज ओभरकास्ट भयो बढी लेखियो भने सच्याउनको लागि क्रेडिटमा झार्ने अनि अर्को के लेख्ने सस्पेन्स अकाउन्ट चाहिँ डेबिट लेख्ने 5000 ल बिङ रेक्टिफिकेसन अफ ओभरकास्ट इन पर्चेज बुक भनेर हामीले न्यारेसन लेख्छौँ अब फर अदर एक्जाम्पल लेखौँ अब अर्को एउटा एक्जाम्पल लेखौँ सेल्स बुक was overcast by ₹1000 ल सेल्स बुक चाहिँ ओभरकास्ट भयो अरे सेल्स बुक चाहिँ बढी लेखियो सेल्स त क्रेडिटमा हुन्छ नि जहिले नि इन्कम हो नि रेभेन्यू हो नि सेल्स क्रेडिट हुन्छ नि हो क्रेडिटमा बढी लेखियो अरे सेल्स बुक वाज ओभरकास्ट हेर्नुहोस् त बढी लेख्यो नि सच्याउनको लागि के गर्ने यसलाई डेबिटमा लाने त सेल्स अकाउन्ट डेबिट 1000 टु सस्पेन्स अकाउन्ट अर्को चाहिँ सस्पेन्स अकाउन्ट हुन्छ ल यसरी हामीले रेक्टिफाइङ गर्छौं वन साइडेड एरर्सहरुको अब हामीसँग बाँकी रह्यो टु साइडेड एरर्स है टु साइडेड एरर्स तर्फ हामी जाउँ ल टु साइडेड एरर्स भनेको द्विपक्षीय गल्तीहरु भनेको मतलब एउटा वा सोभन्दा बढी अकाउन्टमा फरक पार्ने एरर्सहरुलाई चाहिँ हामी टु साइडेड एरर्स भनेर बुझ्न सक्छौं टु साइडेड एरर्स भनेको चाहिँ कुनै एउटा अकाउन्टमा मात्रै फरक नपारिकन प्रभाव नपारिकन टु अर मोर देन टु अकाउन्ट्सहरुमा चाहिँ यसले प्रभाव पार्दछ भने त्यसलाई हामी टु साइडेड एरर्स भनेर बुझ्न सक्छौं टु साइडेड एरर्स कस्तो कस्तो एरर्स हो त मैले यहाँबाट टिपेर ल्याएको छु हेर्नुस् त अभिलेख राख्न पूर्ण रूपमा छुट भएका गल्तीहरु चाहिँ टु साइडेड एरर्सहरु हुन् है 2 नम्बरको अभिलेख राख्नै छुट्यो लेख्नै छोडियो त्यसलाई हामी टु साइडेड एरर्स भन्छौं प्रारम्भिक अभिलेख नै गलत भएमा बिगिनिङ इन्ट्रीज ओपनिङ इन्ट्रीज जर्नल लेजर नै गल्ती भएमा त्यस्ता इन्ट्रीजहरुलाई पनि टु साइडेड एरर्स भन्यौ हामीले ल सही रकम सही पक्ष तर फरक खातामा लेखिएमा है अमाउन्ट चाहिँ करेक्ट छ साइड पनि डेबिट क्रेडिट पनि करेक्ट छ तर फरक अकाउन्टमा रामको अकाउन्ट लेख्नु पर्नेमा श्यामको अकाउन्टमा लेख्यो अरु सबै ठीक छ डेबिट आउनु पनि ठीक छ अमाउन्ट पनि ठीक छ तर रामको अकाउन्ट लेख्नु पर्नेमा श्यामको अकाउन्ट लेख्यो स्यालेरी लेख्नु पर्नेमा वेजेस लेख्यो यसरी भएका गल्तीहरु पनि टु साइडेड एरर्सहरु हुन् र सैद्धान्तिक गल्तीहरुलाई पनि हामी टु साइडेड एरर्सहरु भन्न सक्छौं बिफोर प्रिपरेसन र आफ्टर प्रिपरेसन त हुन्छ क्वेशनमा तर टु साइडेड एरर्समा चाहिँ बिफोर प्रिपरेसन हुँदा पनि आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हुँदा पनि हामीले जर्नल इन्ट्रीजको फर्मेटमा टु साइडेड एरर्सलाई रेक्टिफाइङ गर्छौं के को आधारमा गर्छौं जर्नलको आधारमा जर्नलको फर्मेटमा हामीले यसलाई रेक्टिफाइङ गर्छौं ल अब टु साइडेड एरर्स रेक्टिफाइङ गर्नको लागि म चाहिँ एउटा एक्जाम्पलबाट यहाँलाई बुझाएँ यसमा कुनै स्पेशल रुल्सहरु छैन त्यसैले म एक्जाम्पलबाट नै यसलाई प्रश्न पार्छु त मैले एउटा एक्जाम्पल लिए एक्जाम्पल 1 मा स्यालेरी पेड ₹5000 बट रङली डेबिटेड इन वेजेस अकाउन्ट हेर्नुस् त स्यालेरी पेड गर्यो 5000 तर बट रङली डेबिटेड वेजेस अकाउन्ट हेर्नुस् त गल्ती भयो नि स्यालेरी पेड गरेको हो तर गल्तीले के भइदियो त वेजेस चाहिँ डेबिट भइदियो यसलाई हामी रेक्टिफाइङ गर्छौं ल यसको रेक्टिफाइङको निमित्त एउटा चाहिँ हामी न्युमेरिकल स्वरूपमा बुझ्छौं है ल यसलाई चाहिँ के गरौँ पहिली चाहिँ दुईटा पार्ट छुट्याउँ स्यालेरी पेड 5000 एउटा पार्ट हो रङली डेबिटेड वेजेस अर्को पार्ट हो नि दुईटै पार्ट करेक्ट र रङ इन्ट्री पनि हामी बनाऊ ल यसको करेक्ट इन्ट्री के हो त स्यालेरी पेड ₹5000 यसको करेक्ट इन्ट्री के हो सैलरी अकाउंट डेबिट टू क्याश अकाउंट यसको करेक्ट इन्ट्री त हो नि हुनु पर्ने त हो नि इन्ट्री हेर्नुस् त सैलरी पेड 5000 सैलरी अकाउंट डेबिट टू क्याश अकाउंट हुनु पर्ने यो ठीक इन्ट्री हो नि तर भइदियो के रङली के भइदियो वेजेस डेबिट भइदियो त यहाँ के भइदियो गल्तीले वेजेस अकाउंट डेबिट टू क्याश अकाउंट भइदियो गल्तीले 5000 ल हुनु पर्ने यो भइदियो यो अब दुईटैलाई हामी बनाउँछौं अनि यो दुईटैलाई हामी डिवाइड गर्दिन्छौं हेर्नुस् त करेक्ट इन्ट्रीबाट रङ इन्ट्रीलाई हामी डिवाइड गर्दिन्छौं ल डिवाइड गरौँ त सैलरी
अकाउन्ट डेबिट 5000 टु क्यास अकाउन्ट 5000 इन्टु डिभाइड गर्दा मल्टिप्लाई गरेर तलको माथि माथिको तल हामी सार्छौँ। क्यास अब माथि जाने भयो, यो डिभाइडलाई हामी मल्टिप्लाईमा चेन्ज गर्यौँ है, अनि यसलाई तलको माथि माथिको तल क्यास अकाउन्ट 5000 र वेजेस चाहिँ 5000 ल यसरी हामीले गर्यौँ। अब क्रस मल्टिप्लिकेसन गरौँ। यो क्यास क्यास काटियो, स्यालेरी र वेजेस बाँकी रह्यो। स्यालेरी माथि छ, वेजेस तल छ। ल माथिलाई हामी डेबिट लेखौँ, स्यालेरी अकाउन्ट डेबिट 5000 अनि यो वेजेसलाई चाहिँ यहाँ 2 वेजेस अकाउन्ट 5000 ल बिङ रेक्टिफिकेसन अफ रङली डेबिटेड इन वेजेस। यसरी हामीले रेक्टिफाइङ गर्छौँ। त हाम्रो रेक्टिफाइङ यो के गरी बुझ्यौँ हामीले कि पहिले जुन करेक्ट इन्ट्री हो त्यसलाई लेख्यौँ, त्यसपछि रङ इन्ट्री पनि बनायौँ र करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरिदियौँ। हेर्नुहोस् त, स्यालेरी अकाउन्ट डेबिट क्यास अकाउन्ट क्रेडिट इन्टु क्यास अकाउन्ट, यो तलको माथि माथिको तल, यो डिभाइडलाई मल्टिप्लाई गरिदियौँ हामीले, अनि कट्नेलाई काटिदियौँ, बाँकी रहेकोलाई राख्यौँ। यसरी पनि बनाउन सकिन्छ। हामीलाई यो रफ हो, रफ बनाउनु पर्दैन। हामीलाई इक्जाममा चाहिँ यति मात्रै करेक्ट इन्ट्री बनाउँदा पनि हुन्छ। कसरी बनाउने त डाइरेक्टली करेक्ट इन्ट्री म यहाँ चाहिँ फेरि अर्को बुझाउँछु यहाँलाई। हेर्नुहोस् त, यो डिभाइड र मल्टिप्लाई गरेर त बुझ्नुभयो। अब डाइरेक्ट विदाउट डिभाइड एन्ड मल्टिप्लाई कसरी बनाउने? हेर्नुहोस् त, के बुझ्ने, के कन्सेप्ट लिने कि जे सही इन्ट्री हो त्यसलाई पहिले राख्ने। हेर्नुहोस् है, सही के हो? स्यालेरी पेड, ठिक छ नि, स्यालेरी त तिरेकै हो नि, त जुन करेक्ट हो त्यसलाई राख्ने। स्यालेरी अकाउन्ट डेबिट 5000, यो त ठिक हो नि, हुनुपर्ने यो हो नि, ल ठिक छ। तर गल्तीले के भइदियो हेर्नुहोस् त, रङली डेबिटेड वेजेस, गल्तीले डेबिट के भयो? वेजेस भयो। हो, जुन गल्ती भयो त्यसले सच्याउने। यो त ठिक छ, ठिक इन्ट्री हो, यसलाई त राख्यौँ। र यो जुन गल्ती हो गल्तीलाई सच्याउने। ल मैले अर्को इक्जाम्पल लिएँ। हेर्नुहोस् त, इक्जाम्पल 2 मा पर्चेस फ्रम राम ₹2000 रेकर्डेड एज सेल्स टु राम। ल पर्चेस गरेको रामबाट है, तर के भइदियो? गल्तीले के भइदियो? सेल्स लेखियो। रामबाट सेल्स गर्यो, के अरे रामलाई सेल्स गरियो भनेर गल्तीले लेखियो। ल पर्चेस गरेको हो रामबाट, ठिक छ, यो करेक्ट इन्ट्री हो, तर गल्तीले रेकर्डेड गरिदियो के त? सेल्स टु राम, गल्ती भयो नि। ल अब यसलाई हामी हेरौँ। पहिले करेक्ट इन्ट्री बनाउँ त। पर्चेस फ्रम राम के हो त्यसको इन्ट्री? हेर्नुहोस्, पर्चेस अकाउन्ट डेबिट टु राम, यो त करेक्ट इन्ट्री हो नि, हामीले यो करेक्ट इन्ट्री बनायौँ। डिभाइड गर्छौँ, रङ इन्ट्री के भयो त? सेल्स टु राम भयो नि। त सेल्स टु राम भनेको के हो त? राम अकाउन्ट डेबिट टु सेल्स, सेल्स त जहिले क्रेडिट हुन्छ, 2000 डेबिटमा 2000 क्रेडिटमा। ल यो सही इन्ट्री हो, रङ इन्ट्री हो, यसलाई हामी डिभाइड के अरे मल्टिप्लाई गरौँ। ल पर्चेस अकाउन्ट डेबिट टु राम, अब मल्टिप्लाई गरौँ त यसलाई तलमाथि पारौँ। सेल्स 2000 राम 2000। ल क्रस मल्टिप्लिकेसन गरौँ, कुनै कटेन। हेर्नुहोस् त, कट्यो कुनै? पर्चेस पनि डेबिट, सेल्स पनि डेबिट, राम क्रेडिट, यहाँ पनि क्रेडिट, काटिएन नि। काटिएन भने यसलाई हामी मल्टिप्लाई गरेर राख्छौँ। ल मल्टिप्लाई गर्दा यो र यो जोडेर राख्छौँ हामी है, त्यसले दुईटैले राखौँ। पर्चेस अकाउन्ट पनि डेबिटमा भयो 2000, सेल्स पनि डेबिटमा भयो, दुईटै डेबिटमा, सेल्स अकाउन्ट पनि डेबिटमा 2000। अब दुईटै क्रेडिट क्रेडिटलाई जोडेर राख्छौँ। टु राम 4000 जोडेर 2000ले 4000 हामीले यसरी रेक्टिफाइङ गर्छौँ। र यसरी भेरी सिम्पल तरिकाले हामी रेक्टिफाइङ गर्न सक्छौँ। हस् त, धन्यवाद। यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनु होला। यो पछि मैले यहाँलाई चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट एक्सरसाइज गरेर नै रेक्टिफाइङ बुझाउने छु। हस् त, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।